को ध्यानाकर्षण गराउन चाहन्छु। म जहिले पनि विदेश भ्रमणमा जाँदा यस सम्मानित सदनलाई जानकारी गराएर र एजेन्डाहरू बारे पनि मुख्यतः यी हुनेछन् भन्ने कुरा पनि प्रस्तुत गरेरै गएको छु। भारत भ्रमणमा जाँदा पनि मैले सम्मानित सदनलाई जानकारी गराएरै गएको थिएँ र अहिले संयुक्त राष्ट्रसंघ र चीनको भ्रमणमा जाँदा पनि मैले सम्मानित सदनलाई जानकारी गराएको स्मरण गराउन चाहन्छु। केही मान्य सदस्यहरूलाई थाहा रहेनछ कि जस्तो लागेको हुनाले मैले अलि जोड दिएर भन्नुपर्ने अवस्था आइलाग्यो। यी भ्रमणका बारेमा जानकारी गराउनु पूर्व सर्वप्रथम म दुईवटा विषयमा सम्मानित सदनलाई जानकारी गराउन आवश्यक ठान्दछु। एक, आजै बसेको मन्त्री परिषदको बैठकले सुनको अवैध पैठारी तस्करी नियन्त्रणका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 2 बमोजिम उच्च अदालतका पूर्व न्यायाधीश श्री दिल्लीराज आचार्यको अध्यक्षतामा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री सहकुल बहादुर थापा, पूर्व सहसचिव श्री किशोर जङ कार्की र पूर्व सहसचिव श्री प्रेमराज जोशी रहेको जाँचबुझ आयोग गठन गर्ने निर्णय भएको छ। 2, नेपाल आयल निगमले हिजोदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्यमा गरेको वृद्धि आसन्न चाडबाड र उपभोक्ता हितलाई पनि ध्यान राखी तत्काल फिर्ता लिन मैले निर्देशन गरे बमोजिम नेपाल आयोग निगमले सो मूल्य वृद्धिको निर्णय फिर्ता लिई पुरानै मूल्य कायम गरेको छ। म मान्य सदस्यहरूलाई जानकारी के गराउन पनि आवश्यक ठान्दछु भने अघि एकजना मान्य सदस्यहरूले सरकार बाहिरबाट प्रधानमन्त्री आउँदा आउँदै जनतालाई भन्नुभयो, त्यो मेरो जानकारीमा थिएन र प्रधानमन्त्री या सम्बन्धित मन्त्रालयको पनि निर्णय भन्दा केही महिना अगाडि आयल निगम बिस्तारै पहिलाको ऋण चुक्ता गरेर नाफातिर गइरहेको स्थितिमा सायद यो उपयुक्त समय हो अटो प्राइसिङमा जाने भन्ने भएको थियो। त्यसैको आधारमा भएको थियो जुन अहिलेको जनताको पीर मर्का, जनताको भावना र आवश्यकता विपरीत थियो। आज बिहान मात्रै मैले प्रधानमन्त्री या सम्बन्धित मन्त्रालय या उप प्रधानमन्त्रीहरूलाई पनि जानकारी नदिई अटो प्राइस भनेको आयल निगमको स्वतन्त्रता होइन, राज्यबाट अलग जाने भन्ने होइन, राज्यभित्रकै अङ्ग हो। त्यसकारण अहिलेको यो परिस्थितिमा त्यो मूल्य फिर्ता लिनुपर्छ भन्ने निर्णय गरियो। त्यही निर्देशन अनुसार आयल निगमले मूल्य फिर्ता लिएको छ। यो जानकारी पनि म गराउन चाहन्छु। यो दुईटा जानकारी पछि अब म भ्रमणको बारेमा यस सम्मानित सदनलाई जानकारी गराउँछु। सभामुख महोदय, नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै यही सेप्टेम्बर 17 देखि 21 सम्म संयुक्त राष्ट्रसंघको 78औं महासभामा सहभागी भई सम्बोधन गरे पश्चात सेप्टेम्बर 23 देखि 30 सम्म जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण सम्पन्न गरी 2080 असोज 13 गते स्वदेश फर्केको छु। संयुक्त राष्ट्रसंघको महासभामा सहभागी हुन र चीनका प्रधानमन्त्री ली छियाङको निमन्त्रणामा चीन भ्रमणमा जानु अघि पनि मैले यस विषयलाई जानकारी गराएकै थिएँ। मित्र राष्ट्र चीनको औपचारिक भ्रमण चीनका महामहिम राष्ट्रपति सी जिनपिङले गर्नुभएको 2019 को भ्रमणपछि नेपालबाट गरिएको यो पहिलो उच्चस्तरीय भ्रमण हो। कोभिड-19 महामारीका कारण लामो समयदेखि उच्च स्तरमा कुनै भ्रमण नभएको सन्दर्भमा मेरो भ्रमणले नेपाल र चीन बीच आपसी विश्वासको वातावरणलाई सुदृढ गर्दै दुवै देशबीच रहिआएको ऐतिहासिक सम्बन्धको समग्र पक्षलाई थप प्रगाढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको विश्वास लिएको छु। यस भ्रमणका दौरानमा चीनका महामहिम राष्ट्रपति तथा
प्रधानमन्त्रीसँग सारभूत पक्षमा भएको छलफलबाट नेपाल चीन सम्बन्धलाई थप उचाइ दिन मद्दत पुगेको छ। विगतमा भएका समझदारीहरूको कार्यान्वयन गर्दै लैजाने प्रतिबद्धता व्यक्त भएको छ। चीनका महामहिम राष्ट्रपति र प्रधानमन्त्रीसँग प्रतिनिधिमण्डल स्तरीय वार्ता र छलफल हुँदा चीनसँगको व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ हाम्रो सम्बन्ध केन्द्रित रहनुपर्ने मैले राखेको धारणाप्रति महामहिम राष्ट्रपति र प्रधानमन्त्रीले चीनको पूर्ण समर्थन रहेको बताउनु भयो। उच्चस्तरीय भेटहरूमा नेपालको उत्तरी सीमा क्षेत्रमा चीन तर्फबाट प्रसारण लाइन निर्माण, नेपाल र चीनको सिमानामा रहेको भूभागमा केन्द्रीय विद्युत प्रसारण प्रणालीबाट विद्युतको पहुँच पुर्याउन नसकिने स्थानहरूमा सौर्य प्रणाली जडान, विभिन्न सडक निर्माण तथा स्तरोन्नति, स्वास्थ्य तथा कृषि क्षेत्रमा सहयोग विस्तार, कोभिड पछि अवरुद्ध भएका साथै परम्परागत सीमा नाकाहरूको पुनः सञ्चालन, सीमा नाकामा नेपालतर्फ पूर्वाधार निर्माण, अत्याधुनिक प्रयोगशाला निर्माण जस्ता पूर्वाधार विकासका बारेमा केन्द्रित भएको थियो। यसैगरी नेपाल चीन बीचको जनस्तरको सम्बन्धलाई प्रगाढ बनाउन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरूमा चीनबाट सोझै हवाई उडान गरिनुका साथै विज्ञान र प्रविधिको क्षेत्रमा सहकार्य गर्ने, द्विपक्षीय व्यापार विस्तार गर्ने विषयमा समेत विस्तारपूर्वक छलफल भयो। नेपाल सदैव एक चीन नीतिमा प्रतिबद्ध रहँदै आएको र नेपाल चीन बीचको सम्बन्ध पञ्चशीलको सिद्धान्त, असल मित्रता, आपसी साझेदारी र सम्मान तथा अन्तर्राष्ट्रिय मूल्य मान्यता र कानूनमा आधारित रहेको पृष्ठभूमिमा भविष्यमा यो सम्बन्धलाई थप उचाइमा लैजाने दिशातर्फ दुवै पक्षले गर्नुपर्ने कार्यका बारेमा गम्भीर विचार विमर्श भयो। चीन भ्रमणको समयमा चीनको हाङजाउमा विभिन्न देशका राष्ट्र प्रमुख र सरकार प्रमुख एवं उच्चस्तरीय प्रतिनिधि समेतको उपस्थितिमा चीनका महामहिम राष्ट्रपतिले गर्नुभएको उद्घाटन समारोहमा सहभागी भई नेपाली खेलाडीहरूको हौसला बढाउने अवसर पनि प्राप्त भयो। हाङजाओ र बेइजिङमा भएका बैठक र छलफलका अलावा चीनको छोङछिङ, चीनको स्वशासित क्षेत्र तिब्बत र छेन्दुको समेत भ्रमण गरी द्विपक्षीय सम्बन्धका बारेमा छलफल गरिएको थियो। प्रत्येक बैठकमा त्यहाँका राजनीतिक नेतृत्वबाट नेपाल चीन सम्बन्धलाई थप उचाइमा पुर्याउने एवं मेरो भ्रमणको अवसरमा नेपाल र चीनबाट संयुक्त रूपमा जारी वक्तव्यको पूर्ण कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त भएको थियो। यसका साथै चीनको जनकांग्रेसका अध्यक्षसँगको भेटमा संसदीय प्रणाली र कानून निर्माणमा चीनको जनकांग्रेसको अनुभव समेत बुझ्ने अवसर प्राप्त हुनुको साथै आपसी सहयोग आदान प्रदान गर्ने विषयमा समेत गम्भीर छलफल भयो। चीन भ्रमण अघि मैले संयुक्त राष्ट्रसङ्घको चालु 78औं महासभामा सहभागी भई उच्चस्तरीय सत्रको जेनरल डिबेट सामान्य बहसमा नेपालको तर्फबाट सम्बोधन गरेको थिएँ। यस सम्बोधनमा मैले प्रमुख रूपमा नेपालको शान्ति प्रक्रिया र त्यसलाई ठोस निष्कर्षमा पुर्याउन अन्तर्राष्ट्रिय समुदायको सहयोग, जलवायु परिवर्तन तथा यसले गर्दा नेपाल लगायत अल्पविकसित देशहरूमा परेको नकारात्मक प्रभाव र त्यसका निराकरणका उपायहरू, हिमाली राष्ट्रहरूका समस्या, दिगो विकासका लक्ष्यहरूको प्राप्तिमा अल्पविकसित राष्ट्रहरूका समस्या प्रस्तुत गर्दै ती समस्या समाधानमा साधन स्रोतको व्यवस्थापनका लागि विश्व समुदायको गम्भीर ध्यानाकर्षण गराएको छु। यसैगरी अति कम विकसित तथा भूपरिवेष्टित राष्ट्रका समस्याहरूप्रति विश्वको ध्यानाकर्षण गराउँदै ती राष्ट्रहरूको विकासका लागि अन्तर्राष्ट्रिय सहयोग, प्रविधि हस्तान्तरण र लगानीका माध्यमबाट गरिबी तथा असमानता हटाउँदै जानुपर्ने विषयमा मैले विशेष जोड दिएर राखेको छु।
साथै समकालीन विश्वका प्रमुख मुद्दाहरू मानवाधिकार, निशस्त्रीकरण, आतंकवाद बारे नेपालको दृष्टिकोण पनि प्रष्ट शब्दमा प्रस्तुत गरेको छु। महासभाको मूल सत्रका अलावा दिगो विकास सम्बन्धी शिखर सम्मेलन एसडीजी समिट, जलवायु सम्बन्धी शिखर सम्मेलन क्लाइमेट एम्बिसन समिट, महामारी रोकथाम तयारी र प्रतिकार्य सम्बन्धी उच्चस्तरीय बैठक हाई लेभल मिटिङ अन पेन्डेमिक प्रिभेन्सन प्रिपेयर्डनेस एन्ड रेस्पोन्स, विकासका लागि वित्त सम्बन्धी उच्चस्तरीय संवाद हाई लेभल डायलग अन फाइनेन्सिङ फर डेभलपमेन्ट, स्वास्थ्य सम्बन्धी हाई लेभल मिटिङ अन युनिभर्सल हेल्थ कभरेज तथा युनाइटेड नेसन फ्रेन्ड्स अफ भिजन हाई लेभल ब्रिफलाई समेत सम्बोधन गरेको थिएँ। यी सम्बोधनहरूमा मैले नेपाल लगायत अति कम विकसित राष्ट्रहरूको तर्फबाट समेत दिगो विकासका लक्ष्य प्राप्तिका समस्या, त्यसको समाधान, जलवायु परिवर्तनको प्रभाव र सोको न्यूनीकरणमा सहयोग गर्न अति कम विकसित मुलुकहरूका लागि सहज वित्तीय पहुँचको सुनिश्चितता, कोभिड-19 लगायतका महामारी र सोबाट गरिब मुलुकहरूका अर्थतन्त्रमा परेका समस्याका बारेमा विस्तृत र स्पष्ट दृष्टिकोण राखेको थिएँ। यसपटकको मेरो राष्ट्रसङ्घको सबै सभाहरूमा सम्बोधन गर्दा खाली नेपालको प्रधानमन्त्रीको हैसियतले मैले विषयलाई स्पष्ट राख्ने अवसर प्राप्त गरेको मात्रै होइन। यो पटक हाम्रो लागि विशिष्टता के रह्यो भने हामी एलडीसीको चेयर हौं। यो पटक 47वटा कम विकसित देशहरूको अध्यक्षको हैसियतले प्रत्येक सभामा सम्बोधन गर्ने विशेष अवसर पनि नेपाललाई प्राप्त भयो र त्यो अवसरको हामीले अधिकतम सदुपयोग गरेको जानकारी पनि म गराउन चाहन्छु। संयुक्त राष्ट्रसङ्घको महासभाकै दौरानमा अमेरिकी राष्ट्रपति एवं संयुक्त राष्ट्रसङ्घका महासचिव लगायत विभिन्न देशका राष्ट्र प्रमुख र सरकार प्रमुखसँग पनि द्विपक्षीय गम्भीर छलफल भएको थियो। मैले र प्रतिनिधि मण्डलका सदस्य माननीय परराष्ट्र मन्त्रीले संयुक्त राष्ट्रसङ्घका सम्बन्धित अधिकारीहरूसँग गरेको छलफलमा शान्ति कर्मीहरूको सुरक्षा, बन्दोबस्तीका लागि भएको खर्चको समयमै शोध भर्ना तथा निकासा लगायत नेपालले गरेको अटुट र उच्च तहको योगदानको कदर स्वरूप जिम्मेवार तथा उच्च पदहरूमा नेपालको समुचित प्रतिनिधित्व हुनुपर्ने विषयलाई विशेष प्राथमिकताका साथ जोड दिएर उठाइएको छ। समग्रमा दुवै भ्रमणहरू सफल भएको मैले र हाम्रो प्रतिनिधि मण्डलले ठानेको छ। चीनको भ्रमणले झण्डै 4 वर्ष लामो नेतृत्व तहबाट एक अर्का मुलुकमा भ्रमण नभएको स्थितिको अन्त्य भएको छ। उच्च स्तरमा भएको द्विपक्षीय वार्ताबाट छिमेकीहरूका संवेदनशील विषयहरूमा नेपालले पालन गर्दै आएको नीतिको पुनर्पुष्टि भएको छ। राजनीतिक तहमा विश्वासको वातावरण बनेको छ। पूर्वाधार निर्माण, व्यापार, लगानी तथा जनस्तरको सम्बन्ध विस्तारमा द्विपक्षीय सहयोग र सहकार्यलाई तीव्रता दिने मार्ग प्रशस्त भएको छ र अझ महत्त्वपूर्ण त नेपाल र नेपाली जनताप्रति चिनिया नेताहरूको सद्भावना विशेष रूपले अभिवृद्धि भएको हामीले महसुस गरेका छौं। त्यसैगरी संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री स्तरमा भएको सहभागिताबाट नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायको सद्भाव हासिल गर्ने, नेपालमा द्वन्द्वबाट शान्तितर्फ रूपान्तरणको सफल उदाहरणलाई अन्तर्राष्ट्रिय समुदायले उचित मान्यता दिनुपर्ने, दिगो विकासका लक्ष्यहरूको कार्यान्वयन तथा जलवायु परिवर्तनका प्रभावहरूबारे नेपाल लगायत अति कम विकसित मुलुकहरूका चुनौती र तिनको सम्बोधनका लागि विश्व समुदायको ध्यानाकर्षण गर्ने विषयमा नेपाल यसपटक देखिने गरी प्रस्तुत हुन सफल भएको छ। सभामुख महोदय, साँच्चै नै एलडीसीको चेयरको हैसियतले पनि, क्लाइमेट चेन्जको सबभन्दा बढी असर परेको क्षेत्रको हैसियतले पनि, शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउने र विश्वलाई नै शान्तिको एउटा नयाँ सन्देश दिने सन्दर्भमा पनि यो पटक संयुक्त राष्ट्रसङ्घको महासभामा देखिने गरी नेपाल, सुनिने गरी नेपाल स्थापित भएको महसुस हामीले गरेका छौं।
यो सधैँ प्राप्त हुने अवसर थिएन, यो विशेष स्थितिमा प्राप्त हुने अवसर थियो। यो अवसरलाई हामीले, मेरो नेतृत्वको प्रतिनिधि मण्डलले हामीले धेरै बैठकमा सहभागिता म र परराष्ट्र मन्त्रीजीले गर्ने अवसर प्राप्त भयो। हामीले अधिकतम सदुपयोग गरेका छौं र यी दुवै भ्रमणबाट विश्वासको एउटा नयाँ वातावरण नेपाल देखिने र चिनिने गरी स्थापित भएको महसुस मैले गरेको छु। यति जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद। अभिवादन। मानिस